श्री धनी जी को जो ऐसो जस, दुनिया आपे भई एक रस, तेज ज्योत प्रकाश जो ऐसो, काहू संशय न रह्यो कैसो। सब जाते मिली एक ठौर, कोई न कैसे धनी मेरा और। प्राण बल्लभ, प्राण प्रियतम, प्राणेश्वर, अक्षरातीत धामधनी श्री प्राणनाथ जी, श्री राज जी महाराज को अभिन्न अंग प्राणाधार सुंदर साथ जी, हमें सभी सुंदर साथ जी, धामधनी को मुखार बिंदा वाट उद्धृत ब्रह्मवाणी को रसपान को द्वारा आफूलाई निर्मल गर्ने प्रक्रिया को तर्फ अगाडि बढ्दै छौं। र सुंदर साथ जी यही नै एउटा राज्य मारले हामी सुंदर साथजीलाई परम अनमोल एउटा उपाय बताउनु भएको छ कि जुन हामी सुंदर साथजीले परम धाममा विषय छ हामीहरूको रब्द एउटा कारण हो। तो रब्दको महाकारण के भन्दाखेरि प्रेम भन्नेको छ। र सुंदर साथजी तो प्रेम को हामी सुंदर साथजी में आपस में वार्तालाप हुन्छ। रब्द संसार को शब्द जुन छ, संसार के शब्दले परमधाम को पनि हामीलाई बुझाउन प्रयत्न गरेको छ। तर रब्द शब्द पनि संसार में यदि जानु भने शाब्दिक अर्थमा त्यसमा पनि अलिकति सुंदर साथजी के आउँदछ भन्दाखेरि अलिकति यसमा विकार को भावना पनि आउन सक्छ। रब्द वाद विवाद र सुंदर साथजी तर राज्य मार्ने संसारमा अब बुझाउनको लागि कुनै एउटा शब्द चाहिएको छ, कुनै एउटा परमधाम के आत्मालाई सारा संसारलाई बुझाउनको लागि माध्यम बनाउनु छ। त यी शब्दहरूलाई जो उत्तम भन्दा उत्तम शब्दलाई राज्यमारले प्रयोग गरेर हामी सुंदर साथजीलाई यहाँ शिखापन दिँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। परमधाममा हामी सबै सुंदर साथजी को राज्य को साथ में प्रेम को वार्तालाप हुन्छ। र यो प्रेम को वार्तालाप हुने महाकारण के भन्दाखेरि सबै सुंदर साथजी आत्मा को दिल में राज्यमारले प्रेम प्रकट गर्नु छ। परमधाममा राज्य महाराज श्यामाजी भनौं आत्मा भनौं एउटै स्वरूप हो। र सुंदर साथजी यो एउटै स्वरूप परमधाममा छ। तर यो संसारमा राज्य महाराज हामी सुंदर साथजीलाई अब यसको स्वाद दिन चाहँदै हुनुहुन्छ। यो संसारलाई राज्य महाराजले निर्माण गर्नुभयो, यो कारण हो। र यो निर्माण गराएको पछि जो महाकारण छ प्रेम को हामी सुंदर साथजीलाई स्वादमा सराबोर गर्न जाँदै हुनुहुन्छ। र सबैभन्दा पहिला जुन हाम्रो वार्तालाप भएको छ त्यही वार्तालापको विषयमै राज्य मारले हामी सुंदर साथजीलाई सराबोर गर्नुहुन्छ। अब तो प्रेमलाई हामी हाम्रो दिलमा प्रकट गर्नको निम्ति राज्य मारले के गर्नुहुन्छ भन्दाखेरि उपाय गर्नुहुन्छ। तुमको इश्क उपजाउने करू मैं अब उपाय। परमधाममा उपाय गर्नु पर्थ्यो, प्रेम उत्पन्न गर्नको लागि पर्ने थिएन। परमधाममा राज्य को स्वरूप आत्मा को स्वरूप र श्यामाजी को स्वरूप एउटै स्वरूप हो। तो परमधाम को सारा रग कण कण नै सारा प्रेम कै राज्यमले भूमि भन्नुभएको छ। तहाँ प्रेम रबदमै भया हुकम हक। र सुंदर साथजी तो परमधाम को जुन भूमि जुन छ सारा प्रेममय छ। तर परमधाम की आत्मा सबैमा प्रेमै प्रेम छ। परमधाममा प्रेम उत्पन्न गर्नको लागि कुनै उपाय गर्न पर्दैन। उपाय गर्नुको शब्द आयो र सुंदर साथजी अब यो दुनिया को तर्फ भाव बुझिन्छ। यो दुनियामा राज्यमले प्रकट हामी सुंदर साथजीलाई गर्नुभयो र यसमा प्रेम प्रकट गर्नको लागि राज्यमले यहाँ सारा लीलालाई रचाउनु भएको छ हुकुमको द्वारा। र सुंदर साथजी यो प्रेम संसारमा राज्यमले परमधाम की आत्मालाई एउटा पात्र पठाउनु भएको छ। किनकि प्रेम राज्य महाराज को परमधाम को अनमोल चीज हो। प्रेम नाम दुनिया मिने ब्रह्म सृष्टि लाया इत
कि प्रेम जुन छ ल्याउनको लागि प्रकट गर्नको लागि संसारमा सबैलाई प्रेमको अलिकति चाख राज्यमाले लज्जत दिनको लागि सारा संसारमा प्रेम भनेको के हुन्छ वास्तविक पहिचान गर्नको निम्ति प्रेम प्रकट गर्नको निम्ति पहिला के गर्नुभयो वर्तन जुन पात्र राज्यमाले संसारमा प्रकटन गर्नुभयो जसलाई आत्मा भनिन्छ। आत्मा भनेको के हो आज हामीले दिउँसोको प्रसङ्गमा आदरणीय श्री अमितजीको द्वारा सुन्यौं र सुन्दर साथजी त्यो पात्रलाई राज्यमाले दुनियाँमा प्रकटन गर्नुभयो अनि राज्यमाले भन्नुभयो नि परमधामको जुन प्रेम परमधाम सम्बन्धित जति पनि सामग्री जे पनि चीज तत्त्वहरू छन् सारा के भन्दाखेरि केशरी सिंहको दूध भनेर पनि राज्यमाले व्याख्या गर्नुभएको छ त्यसलाई उपमा दिनुभएको छ। केशरी सिंहको दूध यति ताकतवर हुन्छ लोहाको जुन बर्तन छ त्यो बहुत मोटो छ एकदम 1 फिट 2 फिट चौडाइको रूपमा बाक्लो बनाएको छ एकदम मोटा बनाएको छ तर केशरी सिंहको दूध त्यो बर्तनमा हाल्यो भने छेद गरेर निस्किन्छ त्यहाँ टिक्दैन। तर सुनको जुन बर्तन छ कागज भन्दा पनि एकदम पातलो छ भने पनि त्यसमा त्यो केशरी सिंहको दूध अडिन्छ भन्नुभयो। त्यो कसलाई भन्नुभयो र त्यो बर्तनलाई म दुनियाँमा प्रकटन गर्दछु। त्यो बर्तन भनेर उपमा कसलाई दिनुभयो परमधामकी आत्मालाई। र यो जुन राज्यमाले लीला गर्दै हुनुहुन्छ यो लीला राज्यमार्गको लीलाको प्रथम सुन्दर साथजी यो हो। प्रथम राज्यमार्गको लीलाको एक रूप के हो भन्दाखेरि राज्यमा महाकारण के हो राज्यले दुनियाँमा प्रेम प्रकट गर्नु छ र बिना प्रेमको परमधाम राज्य महाराज आत्मा कसैको पनि दर्शन दिदार हुँदैन। दिदारै हुँदैन भने प्राप्ति कसरी हुन्छ र प्रेम त्यो परमधामको आत्माको प्राप्ति गर्नु छ भने र परमात्माको प्राप्ति गर्नु छ अखण्ड सुख स्थानको प्राप्ति गर्नु छ भने प्रेमको सबैलाई आवश्यकता पर्दछ र दुनियाँमा राज्यमाले प्रेम प्रकट गर्नु छ र प्रेम प्रकट गर्नको लागि सबैभन्दा पहिला राज्यमाले पात्र दुनियाँमा आत्मालाई प्रकटन गर्नुभयो र यो आत्म संसारमा सबै आत्माहरू हामी राज्य महाराजको अभिन्न स्वरूप आत्मा दुनियाँमा यहाँ प्रकटन भयौं। अब हेर्नुहोस् सुन्दर साथजी यो दुनियाँमा राज्य महाराजले हामीलाई प्रकटन गर्नको लागि कति कति यसलाई प्रक्रिया कस्तो कस्तो राज्य महाराजले योजना बनाउनु भयो परमधाममा। यो संसारमा हामीलाई प्रकटन गर्नु छ गर्नुभन्दा अगाडि कस्तो कस्तो प्रक्रिया कस्तो कस्तो योजना बन्यो कस्तो कस्तो कार्यसूची त्यहाँ बन्यो भन्दाखेरि यह खेल देखन की इच्छा उपजाई दोए उत्पन्न गरिदिनु भयो। उपजाई भनेको उत्पन्न गरिदिनु भयो। यो खेल हेर्छु भनेर हामीले गर्यौं तर यो मागको इच्छा राज्यमाले स्वयं प्रकटन गरिदिनु भयो। त्यसपछि हामी सुन्दर साथीले राज्य महाराजसँग माग गर्यौं अनि राज्य महाराजले हामीलाई संसारमा प्रकटन गर्नुभयो। राज्य महाराजको हुकुमले सुन्दर साथी अब जति हामीले यहाँ ग्रहण गर्न सक्छौं जति सुन्दर साथीले उपलब्धि गर्न सक्छौं सबै राज्य महाराजको हुकुमले हुन्छ। राज्य महाराजले खिलवत वाणीमा यति पनि भन्नुभएको छ जे पनि हुन्छ सब राज्य महाराजको हुकुमले हुन्छ अरे। फेरि नेकी बदी सब हुकुमे। नेकी भनेको राम्रो बदी भनेको खराब राम्रो नराम्रो सारा कुछ राज्य महाराजको हुकुमले हुन्छ। अब यही भन्छु पहिला सुन्दर साथीले बहाना लिएर भन्नुहुन्छ जति पनि नराम्रो पनि गरेछु नि म सबै राज्यको हुकुमले गरेछु भन्ने भोलिपल्ट हामीहरूको अर्थ निस्किन्छ फेरि। र सुन्दर साथी खानपान पनि अलिक बिग्रन थाल्छ यो त राज्यको हुकुमले हुँदैछ भनिन्छ बारे। र सुन्दर साथी यो राज्य महाराजले यसमा सुन्दर साथी यो अर्थ होइन त्यसमा पनि परमधामकै भाव छुपेको छ। नेकी बदी सब हुकुमे। र सुन्दर साथी लक्ष्मीदास जी को भित्र हे राज्य महाराज मबाट सुन्दर साथीको जागनी होस् साकुमार को जागनी होस् भन्ने जो भाव आयो नि यो भाव पनि आउनु हुने थिएन। यो पनि बदी हो। यो पनि उत्पन्न कसले गराएको राज्य महाराजले गराएको। श्यामाजीमा पनि म जागनी गर्न सकूं भन्ने एउटा भाव आयो यो पनि बदी हो। यो पनि आउनु हुने थिएन तर कसले उत्पन्न गर्यो राज्य महाराजले उत्पन्न गर्नुभयो किनकि सिखापन सुन्दर साथलाई दिनु थियो। यो पनि सुन्दर साथी ठीक होइन।
सब कुछ राज्यमारले सिकापन दिनको लागि लीला गर्नुहुन्छ। हामी परमधाम की आत्मालाई संसारमा राज्यमारले प्रकटन गर्नुभयो। पात्र प्रेम यहाँ सराबोर गर्नको लागि प्रकटन गर्नको लागि राज्यमारले पात्रता प्रकटन गर्नुभयो, आत्मालाई पठाउनु भयो, आत्मा स्वरूप। त्यही कारणले परमधाममा एक स्वरूप हुनुहुन्छ, तर संसारमा आएपछि तीन स्वरूप भयो। बोलो श्री प्राणनाथ प्यारे की पार पुरुष पिया एक है, दूसरा न कोई। परमधाममा राज्य महाराजको सिवाय कोही छैन। अब आत्मा किन चाहियो, श्यामाजी किन चाहियो? अब प्रश्नको उत्तर निस्किन्छ आफै आफै। राज्य महाराजले प्रेम प्रकटन गर्नको लागि पात्र चाहिँ आत्मा बनाएर दुनियाँमा प्रकटन गरेको यो तीन स्वरूपमा भयो र सुन्दर यसरी राज्य महाराजले आफ्नो स्वरूपलाई विस्तृत गर्नुभएको हो। र यो राज्य महाराजले पात्र आत्माको स्वरूपमा जब प्रकटन गर्नुभयो दुनियाँमा, किनकि राज्य महाराजको जति पनि सामग्री छ, तत्व छ नि, अनमोल तत्व, परमधाम सम्बन्धित अखण्ड तत्व, प्रेममय तत्व, सुखमय तत्व, यो राज्य महाराजले मात्रै सुन्दर साजी धारण गर्न सक्नुहुन्छ। अब यसलाई सानो उदाहरणको द्वारा हामीले बुझ्न सक्छौँ। वैकुण्ठबाट गङ्गाजीको प्रकटन दुनियाँमा भयो अरे, अनि कसैले गङ्गाजीलाई, अब गङ्गा दुनियाँमा प्रकटन भयो भने कसैले त्यसलाई थाम्न सक्दैन अरे, धरती छेडेर फेरि कहाँ पुग्छ अरे। अनि त्यो गङ्गा धरतीमा प्रकटन भएपछि त्यसलाई समाउने कोही चाहियो, शक्तिशाली पुरुष चाहिन्छ भनेर अब स्वयं जसले गङ्गा प्रकटन गर्छ दुनियाँमा, एउटा कहाँ यस्तो कथानक छ, दुनियाँमा प्रकटन हुनु पर्यो। भगवान शिव नै अब के गर्नुहुन्छ, दुनियाँमा प्रकटन हुनुभयो। अनि जुन गङ्गा जसको द्वारा प्रकटन हुन्छ, स्वयं आएर फेरि त्यो गङ्गालाई आफै समाहित, आफैलाई धारण गर्नुभयो। अनि होले होले धीरे धीरे गरेर गङ्गालाई प्रवाहित गर्नुभयो भन्ने एउटा सुन्दर साजी उदाहरण छ नि। यो उदाहरणले हामीलाई सजिलै बुझाउनको लागि उदाहरण हो। यो कसरी सुन्दर साजीलाई दुनियाँमा हामीले बुझाउनको लागि उदाहरण चाहियो, त उदाहरण पनि राज्य महाराजले सबै राखिदिनु भएको छ। हुकुमे वेद कतबमे लाखों लिखे निशान, राज्यमाले उदाहरणहरू निशानहरू दिनुभएको छ। हामी सुन्दर साजीलाई राज्यको वाणीलाई प्रुफ गर्नको लागि, प्रमाणित गर्नको लागि स्वयं राज्यमाले स्वयं प्रकटन गर्नुभयो, शक्ति प्रदान गर्नुभयो, अनि स्वयं कहलाउनु भयो, उदाहरणहरू निशानहरू दिनुभयो। र जसरी शिवजी भगवान वैकुण्ठबाट स्वयं कैलाशबाट जहाँकोबाट यहाँ गङ्गा प्रकटन हुन्छ, आफै आफ्नो यहाँ तत्त्वलाई प्रकटन गर्नुहुन्छ, आफै समाहित गरेर फेरि विश्वलाई प्रवाहित गर्नुहुन्छ। त्यसरी नै राज्य महाराज दुनियाँ परमधामबाट प्रेम प्रकटन गर्नुहुन्छ, उडेल्नुहुन्छ, संसारमा आएर आफ्नै स्वरूप आत्मालाई फेरि धारण गर्नुहुन्छ, फेरि आत्माको द्वारा प्रवाहित गर्नुहुन्छ ब्रह्मवाणीको रसधाराको रूपमा। बोलो श्री प्राणनाथ प्यारे की। त्यो गङ्गाजीबाट सारा संसारहरू गएर स्नान गरेर मुक्ति हुन्छ भनेर सबैलाई एउटा मनमा विश्वास छ। र सुन्दर साजी राज्य महाराजले पनि हामी सुन्दर साजीलाई भन्नुभएको छ, यो त सबैलाई अखण्ड गर्ने, सबैलाई निर्मल गर्ने राज्य महाराजले अविरल धारा परमधामबाट अमिरसको धारा दुनियाँमा प्रवाहित गर्नुभएको छ। र सुन्दर साजी अब यो धारामा सुन्दर साजी हामी डुब्की लगाउँछौँ भने हामी के हुन्छौँ, निर्मल हुन्छौँ। पाक न हुए इन पानिए चाहिए अरस का जल, हक जमाल में नहाइए तब होइए निर्मल। राज्य महाराजले परमधाम को गङ्गालाई, परमधाम को अमृतलाई, परमधाम को प्रेम रूपी यो अमृतलाई राज्य महाराजले अमृत रसधारालाई दुनियाँमा प्रकटन गर्नुभयो। हामी सुन्दर साजीले त्यसमा गएर डुब्की लगाउने, र जब जति हामी डुब्की लगाउँदछौँ सुन्दर साजी, त्यति हामीहरूकोबाट सारा विकारहरूको नाश हुँदछ, त्यति हामीहरूको अब सुन्दर साजी निर्मल हामी हुँदै जान्छौँ। र सुन्दर साजी यसरी जब हामी निर्मल हुन्छौँ नि, पिया के विरह सो निर्मल किए, पीछे अखण्ड सुख सबों को दिए। यसरी राज्य महाराजले आफ्नो प्रेमको जुन रसधारा अमृतको रूपमा दुनियाँमा प्रवाहित गर्नुभयो, अमृत धारा प्रवाहित गर्नुभयो। अब यसमा डुब्की लगाए पछाडि जो तनुमा राज्य महाराजले आफ्नो शक्ति प्रदान गरेर यो प्रेमको रसधारा प्रवाहित गर्नुहुन्छ, सुन्दर साजी कुछ समयको लागि तनहरू ओझल हुन्छ, अन्तर्ध्यान हुन्छ। र सुन्दर साजी स्वाभाविक रूपमा हामी सुन्दर साजी विचलित हुन सक्दछौँ।
र सुन्दर साथी हामी कोही समयमा विचलित हुन सक्छौँ। सुन्दर साथी अब राज्य महाराज भन्नुहुन्छ विचलित कतिखेर हुनुपर्छ, हामीहरूले विचलित हुनुपर्छ सुन्दर साथी जब रासको प्रसङ्ग छ। रासको प्रसङ्गमा राज्य महाराज परमधाम की आत्मालाई रासको प्रेमको आनन्दमा सराबोर गर्दै हुनुहुन्छ। सराबोर गर्दा गर्दै अचानक अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान हुनेपछि सबै सखीहरू के भए? मूर्छित भए। मूर्छित भए पछाडि सुन्दर साथी त्यो विरहमा मूर्छित भए। र मूर्छित कहिले हुनु पर्दो रहेछ भन्दाखेरि जब प्रियतम हामीहरूले अन्तर्ध्यान हुँदछ, बिछोहा हुन्छ, जब जुदागी हुन्छ त्यतिखेर मूर्छित हुनु पर्दछ। राज्य महाराज शिखापन दिनुभयो र सुन्दर साथी अब त्यहाँ पनि राज्य महाराज अन्तर्ध्यान किन हुनुभयो रासमा सबै सुन्दर साथीलाई थाहा छ नि, होइन भन्दाखेरि हामी त्यतिखेर लीलामा यति सराबोर भयौँ, हामी बेशुद्ध भयौँ। बेशुद्ध भयौँ। राज्य महाराजले हामीलाई शुद्धि दिनको लागि, हामी सुन्दर साथीलाई होसमा ल्याउनको लागि, हामी सुन्दर साथीलाई सावचेत गर्नको लागि अनि राज्य महाराज कुछ क्षणको लागि त्यहाँ अन्तर्ध्यान हुनुभयो। जब हामी त्यहाँ विरहमा डुब्दछौँ अनि हामी राज्य महाराजलाई यसरी विरहमा डुबी डुबी पुकार्दछौँ, त्यो विरहमा डुबेर पुकारेको शब्दहरू नै वास्तविकमा भजन अरे। बोलो श्री प्राणनाथ प्यारे की। जो विरहमा डुबेर जुन आह सुन्दर साथी एउटा बहुत राम्रो शब्द छ। कसैले गजलको शब्द सोधे, गजल भनेको क्या हो? कसैले अर्थ सोधे गजल भनेको के हो? म सानो उदाहरण लिएर म बुझ्न प्रयत्न गरेको छु। गजल कसलाई भन्ने भन्दाखेरि गजल त्यसलाई भन्नु एक हिरणीलाई कुनै व्याधले बाण मार्दछ अनि त्यो बाण गएर त्यो हिरणीमा अङ्गमा चुप्दछ अनि त्यो बाण चुपेर उसकोबाट भित्रबाट जुन दर्द आउँछ नि अनि दर्दमा जुन शब्दले आह गर्छ नि त्यो गजल, त्यसलाई भनिन्छ भजन। त्यो दर्द भित्रबाट जब आउँछ हृदयबाट स्फुटित भएर हामीहरूको भित्रबाट आउँछ नि त्यसलाई भजन भनिन्छ। त्यसलाई गजल सुफी फकीरहरूले गजलको निर्माण गरेका थिए। परमात्मालाई रिझाउनको लागि, प्रेमले रिझाउनको लागि गायन गर्दथे। त्यस्तै यो संसारको गजलको यति महत्त्व छ भने भजनको कति महत्त्व हुनुपर्छ। परमात्माको भजनको कति तागत छ भन्दाखेरि भजन त्यो विरहमा डुबेर आत्माले एक स्वरूप एक राज्य महाराजको पुरा ध्यान लगाएर राज्य महाराजलाई पुरा छवि श्रृङ्गारमा डुबेर अनि जुन करुण आवाजले पुकार्दछ, जुन पुकारेको शब्द जुन छ त्यसलाई भजन भनिन्छ। जुन वेदना छ, जुन भाव छ त्यसलाई भजन भनिन्छ र यसलाई भजन भनिन्छ। यो भजनमा राज्य महाराज फेरि के भयो? आनन्द राज्य महाराजमा भित्र आनन्द आउन लाग्यो। यो भजनले गर्दाखेरि राज्य महाराजले आनन्द आउन लाग्यो। राज्य महाराज प्रसन्न हुनुभयो अनि राज्य महाराज प्रकटन हुनुभयो। आए भजनानन्द सुख लिए अपार। कहाँको प्रसङ्ग हो? रासको। राज्य महाराज त्यो भजनमा प्रसन्न हुनुभयो। भजनानन्द भनेको त्यो प्रसन्न हुनुभयो अनि राज्य महाराज प्रकटन भएर पुनः परमधाम की आत्माहरूलाई त्यहाँ आनन्दमा सराबोर गर्नुभयो। र सुन्दर साथी त्यसरी नै हामीहरू जब विरहमा आत्मा विरहमा डुब्दछ अनि विरहमा डुबेर जुन शब्दले जुन भावले राज्य महाराजलाई याद गर्दछ त्यो भावको एक एक शब्दलाई राज्य महाराजले भन्नुहुन्छ भजन। त्यही भावका शब्दहरू नै इन्द्रावतीको धामदिलबाट जब स्फुटित हुन्छन् त्यसलाई 18,758 चौपाई भनिएको छ। यो ब्रह्मवाणी हो। यो राज्य महाराजले दुनियाँमा लीला गर्नुभयो। राज्यको लीला के अघि भनिसक्यो। राज्यको लीला के हो त? लीलाको अर्थ के हो भन्दाखेरि राज्य महाराजले जुन संसारमा आजसम्म कसैले गर्न सकेन, त्यो गर्न नसकेको अनहोनी जुन कार्य छ त्यो कार्यलाई जुन राज्य महाराजले गरेर देखाउनु भयो त्यसलाई लीला भनिन्छ। त्यही कारण लीलालाई अपरम्पार भनिन्छ। त्यसको हिसाब किताब नाप तोल त्यसको वर्णन गर्न सकिँदैन, त्यसलाई लीला भनिन्छ। परमात्माले गरेको कार्यलाई के भनिन्छ? लीला भनिन्छ। अनि सामान्य बुद्धि संसारको मानवीय बुद्धिले जति पनि काम गरिन्छ त्यसलाई कार्य भनिन्छ। कुनै पनि शब्द संसारका शब्दहरू छन् तर परमात्माले जे कार्य गर्नुहुन्छ त्यो दैविक कार्य हुन्छ। कसैलाई सुख प्रदान गर्नको लागि नै परमात्माको कार्य हुन्छ। परमात्माको कार्य कसैलाई दुःख दिनेवाला हुँदैन।
परमात्माको कार्य कुनै समयमा कुनै शब्द कुनै कार्यले मन वचन कुनै शब्दले पनि परमात्माले सुखै सुख आनन्दै आनन्द प्रेमै प्रेम प्रकटन गर्नुहुन्छ। यही नै राजी महाराजको संसारमा ब्रह्मलीला यसलाई भनिन्छ। र सुन्दर साथजी ए ब्रह्मलीला भई जो इत, ब्रह्मलीला के भयो संसारमा? यो ब्रह्मलीला भयो। र सुन्दर साथजी ब्रजमा लीला गर्नेवाला को हो? भगवान श्री कृष्ण जी को तनमा 11 वर्ष 52 दिन लीला गर्ने शक्ति को भन्दाखेरि ब्रह्म। योगमाया को तन बाँकी बिहारी को तनबाट श्री कृष्ण जी को द्वारा जुन लीला भयो, उहाँको तनबाट राज्य महाराजले लीला गर्नुभयो। तो लीला के हो? ब्रह्म लीला। फेरि राज्य महाराज आएर श्री देवचन्द्र जी को तनमा प्रकटन भएर जुन तारतमको अवतरण गर्नुभयो, परमधाम की आत्मालाई जागृत गर्ने लीला गर्नुभयो, श्यामाजी को द्वारा खोजी पनि गर्नुभयो। यो सबै के हो? ब्रह्म लीला हो। फेरि मिराज जी को तनमा राज्य महाराजले प्रकटन भएर फेरि ब्रह्म 18,758 चौपाईको ब्रह्मवाणी को दुनियाँमा प्रकटन गर्नुभयो। यो के हो? ब्रह्म लीला हो। र लीला यो हो राज्य महाराजको। र यो लीलामा राज्य महाराज भन्नुहुन्छ यस्तो कहिले न त भएको थियो, न अगाडि कहिले हुनेवाला छ। ए ब्रह्म लीला भई जो इत सो कबहु होइन होसिकित। जुन ब्रह्म लीला भयो, न कहिले भएको थियो, न अगाडि कहिले हुनेवाला छ। ना तो एकै उपजे गए इन्ड भी आगी होसी कई ब्रह्माण्ड। यस्तो कई ब्रह्माण्ड अगाडि पनि भएर जानेछन् र सुन्दर सा यस्ता कहीं भएर पनि बितेर पनि गए। तर सुन्दर साजी यस्तो प्रकारको जुन लीला छ, ब्रह्मले संसारमा प्रकटन भएर गरेको जुन लीला छ, त्यो सारा संसारलाई मुक्त प्रदान गर्नेवाला छ, अखण्ड प्रदान गर्नेवाला छ, अखण्ड सुख प्रदान गर्नेवाला छ, सबैलाई प्रेम सुख आनन्द वास्तविक जुन छ त्यो प्रकटन गर्नेवाला छ संसारमा। यो लीलालाई भनिन्छ ब्रह्म लीला। यस्तो कहिले पनि भएको छैन। र सुन्दर साजी इन तीन ब्रह्माण्ड हुए जो अब ऐसे हुए न होसे कब। यस्तो जिन तीन ब्रह्माण्ड भएर गए, ब्रज रास यो जागनीको लीलाको ब्रह्माण्ड, यस्ता ब्रह्माण्ड कति व्यतीत भएर गए, अगाडि कति व्यतीत भएर जान्छन्। सुन्दर साजी यस्तो प्रकारको लीला कहिले पनि सम्पन्न हुने छैन। र श्री भगवान श्री कृष्ण जी को तनमा श्री राज्य महाराजले 11 वर्ष 52 दिनमा सम्म सबैलाई के गर्नुभयो? प्रेमको लीलामा सराबोर गर्नुभयो। राज्य महाराजको लीलामा कहीँ पनि सुन्दर साजी कन्चुसी छैन। राज्य महाराजले लीला नगर्नु भएको होइन, ब्रजमा पनि राज्य महाराजले लीला गर्नुभएको हो। तर त्यतिखेर हामी राज्य महाराजसँगै थियौँ। राज्य महाराज भगवान श्री कृष्ण जी को तनमा विराजमान हुनुहुन्थ्यो, श्यामाजी श्री राधिका जी को तनमा विराजमान हुनुहुन्थ्यो। हामी सबै आत्मा सबै गोपिकाहरूको तनमा विराजमान थियौँ। राज्यसँगै हामीले प्रेमको लीला त्यहाँ सम्पन्न हाम्रो हुँदछ। तर त्यतिखेर के थियो भन्दाखेरि फरक यति छ, त्यतिखेर राज्य महाराजको यी लीलालाई हामीले सम्झिन सकेनौँ। त्यसपछि रासमा योगमायाको ब्रह्माण्डमा 6 महिनाको आजको दिनको जुन 6 महिनाको एक रात्रिको बराबर त्यहाँ रासको लीला भएको थियो। एक रात्रि 6 महिनाको रात्रिको बराबर रासको रात्रि थियो। त्यहाँ प्रेमको लीलामा राज्य महाराजले सराबोर गर्नुभयो। त्यतिखेर पनि हामीलाई समझमा आएन। अनि भगवान श्री कृष्णजीलाई पनि हेर्नुहोस्, विदेशमा कुनै कुनै क्षेत्रमा स्वामी विवेकानन्दजी जब जानुभयो विदेशमा, अनि स्वामी विवेकानन्दजीलाई सबै विद्वतजनहरू मञ्चमा विराजमान हुनुहुन्छ। अनि स्वामी विवेकानन्दजीलाई बोल्नको लागि मौकै दिँदैन। अनि अलिकति हेपायत गरेर अनि उहाँलाई सिर्फ तपाईले 5 मिनटको समय बोल्न पाउनुहुन्छ। अब भारतदेखि आएको छ, बोल्न त दिनुपर्छ, एउटा औपचारिकता छ, सम्मान राखे जस्तो पनि हुन्छ। र सबैले आधा घण्टा 20 मिनटको समय, र स्वामी विवेकानन्द भारतबाट आएको भनेर 5 मिनटको मात्रै समय, सबैले आफ्नो आफ्नो भाव राख्नुभयो। कसैले के भने, कसैले भने भगवान श्री कृष्णजीको माथि पनि कसैले प्रश्न चिन्ह उठाए। अब आयो स्वामी विवेकानन्द। त्यसै विवेकानन्द उहाँ हुनुभएको होइन नि। उहाँको विवेकले सारा दुनियाँलाई आनन्द प्रदान गरेको थियो। त्यही कारणले उहाँ विवेकानन्द हुनुभयो। वास्तविकमा उहाँको नाम के हो? नरेन्द्र हो।
र सुन्दर साथजी अब हेर्नुहोस् उहाँलाई 5 मिनटको समय बोल्न दिया गएको थियो अनि त्यो 5 मिनटको समयमा पनि प्रश्न राखिन्छ। फेरि उहाँलाई अडचन कति छ हेर्नु, प्रश्न राखिन्छ। भारतमा तपाईहरू यस्तो मान्यता मान्नुहुन्छ जसको त रानीहरू 16,108 छन्। हेर्नुहोस् स्वामी विवेकानन्दजीको कस्तो उत्तर थियो। बुद्धमा अलिकति फरक हुन सक्छ। स्वामी विवेकानन्दजीको भन्नुभयो सबैको साथमा उहाँ रहनुहुन्थ्यो भगवान श्री कृष्णजी भन्ने खोजेको के थियो। अब उहाँहरूले सबै हामीले पनि अहिले बुझ्यौँ उहाँहरूको भन्ने खोजेको के थियो, हामीले पनि बुझ्यौँ अहिले। स्वामी विवेकानन्दजीको उहाँले भन्नुभयो 5 मिनटको समय, यत्रो समय मलाई दिएर तपाईँहरूले समय बर्बाद गर्न खोज्दै हुन्छ, म त 2 मिनटमै बोल्छु। 3 मिनट पनि तपाईँहरूले बोल्नु होला, 2 मिनट मलाई दिनुहोस्, म 2 मिनट मात्रै भाव राख्छु। उहाँले भन्नुभयो जुन पहिला सम्बोधन गर्नुभएको थियो त्यो सम्बोधनमा के भयो, कति मिनटसम्म ताली नै बस्दै रह्यो। कति मिनटसम्म उहाँले त बोल्नु त 2 मिनट बोल्नुभयो होला, तर ताली कति बेरसम्म बजेको बजै भयो। त्यो अनमोल छाप छोडिदिनु भयो, भारतको एउटा पहिचान दिनुभयो, यो हो भारत। र हेर्नुहोस् अब सबै उहाँले प्रश्नको उत्तर कसरी दिनुभयो, यसरी सम्बोधन गर्नुभयो। सम्बोधन गरेर उहाँ अगाडि अगाडि स्पिड अब हिँड्नुभयो। स्पिड हुने पछाडि सबै उहाँको पछि पछि सम्बोधनमै यति आकर्षण छ, उहाँको यति गहराई छ, यस्तो ज्ञान छ, अझै सुन्ने भनेर उहाँको पछि त सबै कुद्न लागेछ। अनि दूर गएर खडा भएर उहाँले हाँसेर उहाँहरूलाई कुदेका पछि कुद्नेलाई श्रोतागणलाई हेर्न लाग्नु भएको छ। मुस्कुराउँदै हेर्दै गर्नुभयो। तपाईँहरू मेरो पछि कुद्दै यहाँसम्म किन आउनुभयो भन्दाखेरि हामी सबै तपाईँको एक शब्द सुन्नको लागि हामी आकर्षित भएको छ, सुन्न बहुत लालाइ छ सुन्न आएको। म त साधारण मानव हो, त्यो त योगेश्वर श्री कृष्ण हो। सारा त उहाँको एक बोली सुन्नको लागि पछि पर्थे। उहाँको एक बोली श्रवण गर्नको लागि, उहाँको मिठासको बोली सुन्नको लागि पो सबै पछि परेका हुन्। उहाँले सबैको आँखा खोलिदिनु भएको थियो। र सुन्दर साथजी अब आउँ यो परमधामको जुन योगमायाको जुन ब्रह्माण्ड सुन्दर साथजी हामीहरूले अहिले सुन्यौँ, श्रवण अहिले गर्यौँ योगमायाको ब्रह्माण्डबाट। र राज्य महाराजले हामी सुन्दर साथजीलाई के गर्नु भन्दाखेरि योगमायाको ब्रह्माण्डमा हामीहरूलाई सावचेत गर्नको लागि, हामीहरूलाई होसमा ल्याउनको लागि, पहिचान दिनको लागि राज्य महाराज कुछ समयको लागि अन्तर्ध्यान हुनुभयो। अनि हामी सुन्दर साथजी त्यहाँ अन्तरै ध्यान भए पछाडि सुन्दर साथजी फेरि राज्य महाराज प्रकटन हुनुभयो। अनि स्वामी विवेकानन्दजीको अब एउटा सानो शब्दले उहाँले अर्को बात पनि अर्थ भनिदिनु भयो, गहराई अर्थ। वेदका ऋचा कतिवटा छन् जान्नुहुन्छ कसैले भन्दाखेरि वेदका 16,108 ऋचा छन्। भारतमा जुन ज्ञान प्रकटन भएको छ नि, त्यो ज्ञान सर्वप्रथम जुन दैविक ईश्वरीय ज्ञान प्रकटन भएको छ त्यो ज्ञान 4 वेद हो। त्यो 4 वेदका कति ऋचा छन्, 16,108 ऋचा छ। 16,008 ऋचामा एक ऋचामा जति तपाईँले डुब्नुहुन्छ 16,108 ऋचामा त्यति नै आनन्द छ। यो दर्शाएको श्री कृष्णजीको यो बुझ्नु हो। र सबैको के गरिदिनु भयो, भ्रमलाई मेटाइदिनु भएको थियो। यो हो। र त्यसरी नै राज्य महाराज एक सखी प्रति एक राज्य महाराज सबै प्रकटन हुनुभयो। अनि के गर्नुभयो सुन्दर साथजी, अनि प्रेमको लीलामा सबैलाई सराबोर गर्नुभयो। यो लीला राज्य महाराजले रासको लीला पनि गर्नुभएको हो। र त्यहाँ पछाडि सुन्दर साथजी आउनुभयो, श्रीदेवचन्द्रजीमा प्रकटन राज्य महाराज हुनुभयो। श्यामाजीलाई पहिला प्रकटन गर्नुभयो, राज्य महाराज पनि सँगै विराजमान हुनुहुन्छ। अनि हामीहरूलाई प्रश्न चिन्ह हुन सक्छ नि, राज्य महाराज स्वयं हुनुहुन्छ भने फेरि 40 वर्षसम्म कसको खोजी गर्नुभयो त? सँगै राज्य महाराज हुनुहुन्छ भने 40 वर्ष फेरि खोजी कसको गर्नुभयो त? राज्यकै गर्नुभयो नि। र सुन्दर साथजी भनेको छ कि जबसम्म समय उचित समय आउँदैन, समय से पहले, सबैभन्दा पहिला सुन्दर साथजी यदि पहिल्यै राज्य महाराजले श्री देवचन्द्रजीलाई आफ्नो स्वरूपको दर्शन गराउनुहुन्थ्यो भने सारा संसारमा अलग अलग जग्गामा कहाँ कसको कति ज्ञान छ यो कसले निचोड ल्याउने थियो, कसले पहुँच बताउने थियो।
कहाँ कसको कस्तो ज्ञान छ सबैको जग्गामा गएर सबै पन्थ पेडालाई समाहित गर्नको लागि, सबैलाई बुझ्नको लागि राज्य महाराजले के गर्नुभयो, सबै जग्गामा राज्य महाराजले पठाउनु भयो। राज्य महाराजले कुनै जग्गामा राज्य महाराजले परमधाम की आत्मालाई हामी सबै यत्र जति पनि सम्प्रदायहरू छन्, जति पनि पन्थ पेडाहरू छन्, हर जग्गामा राज्य महाराजले किन घुराउनु भयो भन्दाखेरि सुन्दर साथजी अन्तिममा जुन आत्मा तत्व राज्य महाराजको पहिचानको कुरो कहाँ चाहिँ पाइन्छ त यो दर्शन गराउनको लागि राज्य महाराजले सुन्दर साथजी यो लीला गर्नु भएको र सुन्दर साथजी अब खोज पूरा हुन्छ। 40 वर्षको उमेरमा राज्य महाराजले तारतम्य ज्ञान ब्रह्म ज्ञानको द्वारा ज्ञान प्रकटन गरेर आत्मालाई परिचय गराउनुहुन्छ। जुन तारतम्य ज्ञान हो त्यो तारतम्य ज्ञानमै राज्य महाराजले आत्मा के हो, परमात्मा के हो र सुन्दर अनि परमधाम आत्मा परमात्माको लीला गर्ने जुन स्थान छ जसलाई परमधाम भनिन्छ, जसलाई दिव्य ब्रह्मपुर धाम भनिन्छ, त्यसको पहिचान गराउनेवाला राज्य महाराजले तारतम्य ज्ञान ब्रह्म ज्ञान संसारमा प्रकटन गर्नुभयो। यही नै ब्रह्म लीला हो र यस्तो ब्रह्म लीला पहिला पनि भएको थिएन, न त अगाडि हुनेवाला छ। अब हामीले ब्रह्म ज्ञानलाई आत्मसात गर्ने अब अन्तिम समय छ र सुन्दर साथजी आखिर बेरा उत्थणजी आए रुहे छड्डे जा रांद उठी बिच अरसजे कोड़ करिए मिंडू कांद। यो अंतिम समय हो र सुन्दर साथजी र आखिर समय आया है। आखिर होने को क्या हो भन्दाखेरि अन्तिम समय ब्रह्म ज्ञान अन्तिम समय यही नै प्रकटन भएको, अगाडि ब्रह्म ज्ञान प्रकटन हुनेवाला छैन। यही ब्रह्म ज्ञानको द्वारा नै सबैले आत्माले त परमधाम अवश्य प्राप्ति गर्छ, पुग्नै पर्छ, राज्य महाराजलाई प्राप्ति गर्छ, सराबर हुन्छ। साथमा सारा दुनिया जीव सृष्टिले ईश्वर सृष्टि सबैले पनि परमधाम की आत्माको साथमा परमधामको प्राप्ति गर्नेछन्, राज्य महाराजलाई प्राप्ति गर्नेछन्। यिनै शब्दको साथमा सुन्दर साथी चर्चालाई विराम दिँदैछु। बोलो श्री प्राणनाथ प्यारे की